नमस्ते दर्शकबिन हजुरहरुलाई मेरो भिडियोमा आज फेरि स्वागत छ। अहिले म यहाँ डिगमा ब्रज महोत्सवमा आएर छु। यो डिग महलमा आएर छु। यो डिग महलमा ब्रज महोत्सवमा कस्तो खालको हुँदो रहेछ ब्रज महोत्सव भनेको चाहिँ म हजुरहरुलाई देखाउँछु। असाध्यै रमाइलो हुन्छ। रमाइलो चाहिँ हरेक ठाउँको नयाँ नयाँ संस्कार, नयाँ नयाँ संस्कृति, नयाँ नयाँ कल्चर प्रोग्रामहरू यहाँ छ। समथिङ डिफ्रेन्ट डिफ्रेन्ट म चाहिँ हजुरहरूलाई यहाँ डिग महल पनि डिग महल पनि घुमाउँछु। संसारकै शक्तिशाली हिन्दू राजाहरूमध्येको एउटा राजा चाहिँ यो डिग महलको राजा हो। उनको बारेमा पनि केही भन्न मन लाग्यो मलाई। यहाँ हामी म अञ्जली हामी चाहिँ यहाँ आइरहेको छौँ। बाहिर बाजा गाजाहरू पनि सुरु भइरहेको छ। त्यसै गरी यहाँभित्र महलमा हामी घुमेर यहाँको बारेमा पनि देखाउँछौँ। एउटा यो हिस्टोरिकल प्लेस पनि रहेछ यो भएको हुनाले एकदम आवाजहरू चाहिँ ड्याङ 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 एकदम धेरै आइरहेको छ। यहाँ पुरा कुहरू सुरु भइसक्यो, नाच गानाहरू पनि। डिग महल दर्शकबिन, यो डिग महल चाहिँ हाम्रो मथुरा वृन्दावनकै बोर्डरमा राजस्थानको डिग भन्ने ठाउँमा पर्छ। यो डिग राजस्थान भए पनि यहाँको हाउभाउ, रीतिरिवाज, संस्कार, संस्कृति सबै हाम्रो ब्रजभूमि एरियामा पर्ने भएको हुनाले चाहिँ ब्रजकै हिसाबमा यहाँ सबै फेस्टिभलहरू मनाइन्छ। र आज डिग महलमा चाहिँ होलीको फेस्टिभल भइरहेछ। डिगमा चाहिँ होली कसरी खेल्छन्? हरेक ठाउँमा हामी कलरले, बलुन्सले, पानीले होली खेल्छौँ, तर यहाँ होली चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको होली मनाइन्छ, होली खेलिन्छ। म हजुरहरूलाई यहाँको होली कसरी के खेलिन्छ त्यो बारेमा हजुरहरूलाई देखाउँछु। र यहाँ अहिले हामी राजा विजेन्द्र सिंह, जुन शक्तिशाली हिन्दू राजाहरूमध्येको एउटा राजा हुन्, जसले चाहिँ जसको पुर्खाले धेरै वर्षसम्म चाहिँ शासन गरेको राजा, जस्तै हाम्रो पृथ्वीनारायण शाह भन्या जस्तै, यहाँको यो विजेन्द्र सिंह राजा पनि धेरै शक्तिशाली हिन्दू राजाहरूमध्येको एउटा राजा हो। यो चाहिँ विजेन्द्र सिंहको महलभित्र चाहिँ मैले लिएर आएको छु। यहाँ हेर्नुहोस् न, यो उनीहरूले सुत्ने ठाउँ, यहाँ खाने ठाउँ, यहाँको पुरानो पुरानो जमानाको 500-600 वर्ष पुरानोको पुरानो चिजहरू चाहिँ यहाँ देखाइएको छ। र हजुरहरूलाई पनि मैले अलिकति यहाँ मैले घुमेको चिजहरू सेयर गर्ने भएको हुनाले मलाई पनि देखाउन मन लाग्यो। त्यही भएर हजुरहरूलाई अलिकति महलभित्र पनि लिएर आएको छु। यहाँबाट चाहिँ हामी बाहिर फेरि यहाँको होली प्रोग्राम, यहाँको ब्रज महोत्सवमा चाहिँ लिएर जाँदैछु। इसके सागवान, उसके सागवान के तो फ्रेम है और निवार से बुना हुआ है। और सामने महारानी का झूला है, वो ड्रेसिंग टेबल है और बहुत बड़ा हॉल है। कोई गाटर, कोई बीम नहीं है, पट्टियों का पटाव है इसमें। और ये जो पर्शियन कारपेट है, ये ईरान इराक से लाए थे महाराज। दर्शकबिन, भित्रको भ्रमणपछि मैले हजुरहरूलाई बाहिर लिएर आएको छु। बाहिर लिएर आउँदाखेरि मलाई अब होलीको बारेमा चाहिँ केही भन्न मन लाग्यो। डिगमा चाहिँ होली यसरी मनाइन्छ। यहाँ हेर्नुहोस् त, यो फाउन्टेनहरू देख्नु भएको छ। यो महलको चारैतिर फाउन्टेनै फाउन्टेन, हजारौँ फाउन्टेन छन्। त्यो हजारौँ फाउन्टेनमा छुट्टै छुट्टै रङको चाहिँ पानी निस्किन्छ। त्यो रङको पानी, निस्किएको पानीले चाहिँ होली खेल्ने चलन छ यहाँ। तर खेल्ने भन्दा नि हेर्नलाई चाहिँ असाध्यै रमाइलो हुन्छ। र यहाँको होली चाहिँ संसारकै अर्कै किसिमको, छुट्टै किसिमको नौलो होली भएको हुनाले यो होली पनि मलाई चाहिँ हजुरहरूसँग सेयर गर्न मन लाग्यो। होइन, डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू, नयाँ नयाँ चिजहरू देखाउन चाहिँ मलाई सोख, र मैले घुमेको चिजहरू पनि हजुरहरूलाई सेयर गर्न सोख। यहाँ हेर्नुहोस् न, सबैजना अब छुट्टै छुट्टै किसिमको आफ्नो आफ्नो ठाउँ ठाउँको, यहाँ गाउँ गाउँको, ठाउँ ठाउँको राजस्थानी वेशभूषा लगाएर आफ्नो पर्फर्मेन्स गर्न चाहिँ मान्छेहरू यहाँ आइसकेका छन्। यो होली मनाउने तरिका हो दर्शकबिन्द यहाँको। यहाँ डिग महलभित्र यहाँ हेर्नुहोस् न, यहाँ मेहन्दीको पनि कम्पिटिसन भइरहेको छ। मेहन्दी लगाउने, त्यस्तै गरी यो रङ्गोलीहरू बनाएर कम्पिटिसन गरेर यो विभिन्न किसिमको आफ्नो एक्टिभिटीहरू यहाँ कम्पिटिसन पनि हुँदो रहेछ। असाध्यै रमाइलो माहौल भइरहेछ यहाँ।
एकदमै भिड, यस्तो भिड छ दर्शकबिन, भिड चाहिँ तर पनि ठुलो ठाउँ भएको हुनाले चाहिँ त्यति भिडभाड देखिएको छैन यहाँ। रमाइलो र एकदम एट्र्याक्टिभ खालको माहौल देखिएको छ यहाँ। सानो सानो बच्चाहरूदेखि लिएर बुढापाकाहरू पनि आफ्नो पर्फर्मेन्स दिने, आफू इन्जोय गर्ने र यहाँको जुन यो होलीको माहौल छ त्यसमा चाहिँ आफू एकदम मग्नमस्त भएर आफू पनि इन्जोय गर्ने चाहिँ गर्दो रहेछ नि यहाँ चाहिँ। हेर्नुहोस् त यहाँ कस्तो रमाइलो, बुढो बुढो मान्छेहरू पनि डान्स गर्ने। राजस्थानभरिको, ब्रजभरिको सबै कल्चरहरूलाई समेटेर यो यहाँ थुप्रै गार्डन छ दर्शकबिन, छुट्टै छुट्टै गार्डनमा छुट्टै छुट्टै पर्फर्महरू गरिरहेछन्। यो पर्फर्मेन्स हेर्नलाई चाहिँ कुनै पैसा तिर्नुपर्ने, कुनै टिकट काट्ने र यिनीहरूलाई पैसा दिएर लिएर आएको होइन। यो चाहिँ होली मनाउनलाई चाहिँ आफैले यहाँको रीतिरिवाज नै यस्तो हो कि होली चाहिँ यसरी मनाइन्छ दिगमा, र सबैजना आफ्नो कल्चर प्रोग्रामहरू लिएर आएर आफू आफ्नै मजा लिएर अरूलाई मजा दिने त्यस्तो खालको चलन रहेछ यहाँ। फूल शबनम में भीग जाते हैं, जख्म मरहम में डूब जाते हैं, जब कोई आसरा नहीं मिलता तो हम तुम्हारे गम में डूब जाते। कागज के कतरने से कहीं गुल नहीं बनते, हेलो, कागज के कतरने से कहीं गुल नहीं बनते, कौवे हजार फेंक दे बुलबुल नहीं बनते। मेरा नाम मेरे आका, मैं अलादीन का चिराग हूँ मेरे आका, मैं चाहूँ तो दुनिया की दौलत में समा जाऊँ मेरे आका, और भूख मारू तो आसमान को हिला दूँ। दर्शकबिन, आकाशमा यो नेसनल फ्ल्याग, यहाँको इन्डियन झन्डा, जुन तिरङ्गा उडाएर चाहिँ फाउन्टेन स्टार्ट हुने सिग्नल दिएको रहेछ, यसरी दिँदो रहेछन्।
र यहाँ मुजुरहरू पनि नाचेर जुन पानी आउने बेलामा फाउन्टेन चल्ने बेलामा मुजुरहरू नाच्छन् नि हो त्यसरी मुजुरहरू नाचेर चाहिँ यहाँ फाउन्टेन स्टार्ट भयो अब हाम्रो होली खेल्ने टाइम भयो भनेर चाहिँ यहाँ मुजुर नाच्दो रहेछन् अब फाउन्टेन पनि स्टार्ट भयो विशाल रूपमा धेरै क्षेत्रफलमा फैलिएको यो डिग महल हिन्दू राजाको महल डिग महल को सबै फाउन्टेनहरू बिस्तारै स्टार्ट भयो यहाँ हजारौँ फाउन्टेन चल्दो रहेछ तर समयको अभावले अलिकति चाँडै नै हामीलाई घर फर्किनु परेको हुनाले चाहिँ पुरा रूपमा हामीले सबै देखाउन सकिरहेको छैनौँ दर्शकबिन मैले जे जति हुन्छ म आफूले घुमेको देखेको ठाउँहरू देखेको चिजहरू सेयर गर्दैछु मैले हजुरहरूलाई पुरै महलभरि फाउन्टेन महलको गार्डनभरि फाउन्टेन चलिसकेपछि सबैजना फाउन्टेन तल ओर्लेर चाहिँ यो फाउन्टेनको आनन्द लिँदै कलरफुल पानीमा चाहिँ होली खेल्ने रहेछ यहाँ अब त्यो होली खेल्न चाहिँ अझै आधा एक घन्टा बाँकी भएको हुनाले चाहिँ अलिकति बाबुलाई पनि सन्चो नभएको हुनाले मैले छिटो छिटो यहाँबाट हिँड्नुपर्ने भएको हुनाले चाहिँ मैले यहाँ खेलेको पुरा जुन पर्फेक्ट जुन मजाको होली छ नि त्यो चिज चाहिँ मैले सेयर गर्न पाइनँ तर पनि अलिअलि जे जति देखेको छ त्यो चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु यो कलर कलरको डिफ्रेन्ट डिफ्रेन्ट कलरमा जुन फाउन्टेन चलिरहेछ दर्शकबिन यो चाहिँ पहिल्यै 500-600 वर्ष पुरानो राजाको बेलामै सेट गरेको बनाइएको यो फाउन्टेन रहेछ हेर्नुहोस् न त्यो जमानामा पनि आजकलको साइन्सलाई मात दिने खालको यो यहाँको डिग महलको चाहिँ जुन यो फाउन्टेनहरूदेखि लिएर यो महल बनाएको र भित्रपट्टि डाइनिङदेखि लिएर पङ्खाहरू सबै चिज साइन्सलाई पनि फेल गर्ने खालको छ दर्शकबिन म त हेरेको हेरै भए यहाँ आएर यहाँको माहौलहरू देख्दा अर्को एउटा नौलो र रमाइलो कुरा चाहिँ के छ भने दर्शकबिन राति भइसकेपछि पुरा कल्चर प्रोग्राम हुन्छ र होली खेल्दै भगवान् श्रीकृष्ण राधाको जुन रासलीलाहरू देखाउँदै रातभरि होल नाइट बिहान 4 बजीसम्म चाहिँ होली खेल्ने चलन डिगमा रहेछ आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो यहाँको रास महोत्सव डिगको बारेमा के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला र यहाँ मथुरामा यो डिगमा यो हाम्रो यो ब्रज एरियामा चाहिँ म्याक्स ब्रजधाममा मेन कुरा विभिन्न किसिमको अलग अलग किसिमले होली मनाइन्छ यो आजको होलीको चाहिँ कस्तो लाग्यो के लाग्यो भन्नुहोला र जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला खुसी रहनुहोला र मेन कुरा स्वस्थ रहनुहोला भन्न चाहन्छु नमस्ते बाई बाई ह्याप्पी होली इन एडभान्स